सुप्रभात मेरो सबै स्टुडेन्ट्स मेरो भ्युअर्सहरूलाई आज म हिजोको जुन चाहिँ इन्टिग्रल्स अफ सम ट्रिगोनोमेट्रिक फङ्सन्स या ऱ्यासनल फङ्सन्सहरूको बारेमा आज म हिजोको कन्टिन्यू जुन चाहिँ सर्ट आन्सर टाइपको निकै कन्टिन्युसन गर्नुपर्ने थियो त्यो गर्नेछु। सो आज म टोटली पार्शियल फ्र्याक्सन्सको बारेमा गर्नेछु र अलिकति ट्रिगोनोमेट्रिकको बारेमा गर्नेछु जो जस्ट लङ आन्सर टाइपको छ। सो ज्यादा टाइम वेस्ट नगर्दै म सुरुवात गरिहाल्छु र भिडियो सुरु गर्नु अगाडि म सबैलाई यही नम्र निवेदन छ कि लाइक सेयर र सब्सक्राइब गरिदिने। त्यो गरे भने तपाईँहरूले सपोर्ट अगर तपाईँले राख्दछ कि म जे पनि गर्छु राम्रो गर्छु सपोर्ट देखाउनुहोस्। सपोर्ट खालि लाइक सेयर र सब्सक्राइब गरेर मेरो मनोबल बढाइदिनुहोस्। सो ज्यादा टाइम वेस्ट नगर्दै म हिजोको सर्ट आन्सर टाइपको जुन चाहिँ क्वेसनहरू थियो अब हाम्रो पार्शियल फ्र्याक्सन्सपट्टि लाग्नेछु। सो यो पार्शियल फ्र्याक्सन्सको हिसाबहरूपट्टि लाग्नेछु कसरी गर्ने चाहिँ यसलाई किन पार्शियल फ्र्याक्सन्सहरू भनेको म तपाईँहरूलाई देखाउनेछु अब क्वेसन देखाएर। सो हिजोको कन्टिन्युसन जुन चाहिँ थियो 31 देखिको म त्यहाँदेखिको सुरुवात गर्नेछु। सो 31 इंटीग्रेशन अफ एक्स डीएक्स हिजोको जे गरेको छु मैले तपाईहरुलाई हिजोको ट्रिगोनोमेट्रिक मात्रै थियो। आज त्यही च्याप्टरको ऱ्यासनल अफ सम स्पेशल फर्म्स दिस इज द इंटीग्रल्स अफ सम स्पेशल फर्म्स। अब प्लिज यो पुरा इम्पोर्टेन्ट च्याप्टर हो पार्शियल फ्र्याक्सनको पुरा क्वेसनहरु आउँछ। अब यसलाई किन पार्शियल फ्र्याक्सन्सहरु भनेको म यो सबै एक्सप्लेन गर्नेछु तपाईहरुलाई। सो लेट आई इज इक्वल टु इंटीग्रान्ड इज इक्वल टु दिस। ओके सो हामी जुन चाहिँ यो छ यो जुन चाहिँ फ्र्याक्सन छ यो जुन चाहिँ एक्स अपन यो अब यो चिजमा दुईटा अब जब पनि हिसाब गर्नुहुन्छ पार्शियल फ्र्याक्सनको यो दुईटा चिजहरु याद गर्नुहोस् जुन चाहिँ स्कुलहरुतिर पनि भन्दैन ज्यादा जस्तो टिचर्सहरुले भन्दैन यो याद गर्नुहोस् अब कि माथिको पावर कति छ एक्स को 1 छ र दुईजनाको हेर्नुहोस् त मल्टिप्लाई हुँदैछ। मल्टिप्लाई भन्छ अब्भियसली के आउने रहेछ क्वाड्रेटिक इक्वेसन आउने रहेछ दैट इज द पावर हाईएस्ट पावर तल कति हुने रहेछ 2। सो माथि जब कम्ती ज्यादा माथि कम्ती र तल ज्यादा दैट इज न्यूमरेटरको पावर कम्ती छ र डिनोमिनेटरको ज्यादा छ के गर्नुहुन्छ यस्तो गर्नुहुन्छ। अब हेर्नुहोस् यो लेट यो गरिहाल्यो हामीले लेट एक्स अपन एक्स प्लस 1 2x प्लस 1 इज इक्वल टु a अपन x प्लस 1 प्लस b अपन 2x प्लस 1। अब म भन्छु यसलाई किन पार्शियल फ्र्याक्सन भनेको भने अब हेर्नु यसलाई यो डल्ले जुन चाहिँ छ यसलाई यो मान्दैछु यसकै आधा भाग हो यही फ्र्याक्सनको यो आधा हो आधा हो अनि यसको यो फ्र्याक्सनको यो चिजको आधा भाग यो त्यही कारणले पार्शियल भनेको आधा जुन चाहिँ हायरमा पनि पढ्नुहुन्छ तर पार्शियल डेरिभेटिभ भन्ने चिजहरु पनि पढ्नुहुन्छ जसको साइन हुन्छ तपाईको यस्तो पार्शियल डेरिभेटिभ। सो यस्तो चिजहरु जुन चाहिँ कलेजमा पढ्नुहुन्छ सो त्यो त्यस्तै खालके पार्शियली डेरिभेटिभ गर्नु। सो पार्शियली डेरिभेटिभ गर्नु। सो पार्शियली डेरिभेटिभ गर्दा के हुँदो रहेछ पार्शियली भनेको के हो आधा यसको आधा के भयो यसको खाली यसमा के छ यो चिजमा के मात्रै छ यसको आधा कुन चाहिँ छ x प्लस 1 मात्रै छ यसमा पनि के छ यसको आधा मात्रै छ 2x प्लस 1 मात्रै छ। त्यही कारण यिनीहरुले के भनेको पार्शियल फ्र्याक्सन्स या यसलाई कोही बेला ऱ्यासनल फ्र्याक्सन्स पनि भन्छ। किन ऱ्यासनल एनीथिङ ऱ्यासनल नम्बरको डेफिनेसन के हो एनीथिङ दैट क्यान बी एक्सप्रेस्ड इन द फर्म अफ p/q इज नोन एज ऱ्यासनल फ्र्याक्सन। जस्तै 2 2/3 4/3 जस्तै इर्यासनल चाहिँ के हुन्छ पाई e किनकि जस्तै 3.1 4.6 17 गर्दै आउँछ 2.456728 गर्दै आइहाल्छ। त्यही कारणले यिनीहरुलाई हामी p/q फर्ममा एक्सप्रेस त्यही कारण यसलाई यसरी एक्सप्रेस गरेको हुनाले यसलाई पार्शियल पार्शियल किन भनेको यसको आधा भाग मात्रै छ नि त a मा के छ आधा यसको आधा मात्रै छ र b मा मात्रै के छ आधा मात्रै छ त्यसै कारणले बुझ्नुभयो। फ्र्याक्सन किन भनेको बुझिहाल्नु भयो दुईटा डिफरेन्ट क्वान्टिटी हो। अब यसलाई किन पार्शियल भन्यो यसको आधा आधा। सो अब यसलाई चाहिँ हामी यसरी मान्छौँ। अब हेर्नुहोस् हिसाब गर्नु कसरी सजिलो हुन्छ यसलाई किन यस्तै गरेको हिसाब गर्नु सजिलो बनाउनुको लागि। सो कसरी सजिलो हुँदो रहेछ म तपाईहरुलाई देखाउनेछु यसलाई इन्टिग्रेट गर्नुमा कसरी सजिलो हुन्छ म तपाईहरुलाई देखाउनेछु। 2x प्लस 1 अब खाली एलसीएम मात्रै दिनुहोस्। सो b अफ x प्लस 1 होल थिङ डिवाइडेड बाइ x प्लस 1 2x प्लस 1। अब त्यही हो यहाँनिर एलसीएम दिनुभयो यहाँनिर यो त अलरेडी यस्तै छ। सो यो तलको के हुन्छ क्यान्सल भइहाल्छ बुझ्नु क्यान्सल। त्यसपछि नेक्स्ट स्टेपमा यसरी काटेर चाहिँ नदेखाउनु थाहै छ मैले तरिका। अब यो हेर्नुपर्छ कि अब यो नेक्स्ट इम्पोर्टेन्ट स्टेप यो हेर्नुहोस् कि b कहिले 0 हुन्छ जब पनि तीनटा चिजहरु आउँछ कोही बेला चारटा चिज पनि आउँछ a b c d पनि आउँछ। सो त्यस्तोमा चाहिँ के गर्नुहोस् भन्दा चाहिँ एउटाले चाहिँ म कसरी 0 पार्नु जस्तै b लाई म कसरी 0 पार्छु भने x इज इक्वल टु -1 यहाँ हेर्नुहोस् है x -1 अनि b इन्टु 0 यो 0 भइहाल्छ नि त्यही कारणले x मा कति भ्यालु हाल्नु पर्ने रहेछ -1। सो लेट x इज इक्वल टु -1 देन यो चिजमा है ल पुटिङ x इक्वल टु -1 इक्वेसन 1 पनि लेख्न सक्नु तपाईको इच्छा। सो x इज इक्वल टु -1 भनेदेखि यो चिज के कस्तो हुन्छ देन -1 इज इक्वल टु -1 इन्टु 2 इज व्हाट -2 -2 प्लस 1 इज व्हाट -a दैट इज माइनस अफ a प्लस 0 यो त 0 भइहाल्यो बुझिहाल्नु भयो -1
सो x को बदलीमा कति हाल्यो -2 -1 हाल्छ किनकि x मा कति मान्दैछु म -1 किन -1 हालेको यो चीज कहिले 0 हुन्छ त्यो हेर्नुपर्छ त्यसैले अब म b a लाई पनि कहिले 0 हुन्छ त्यो हेर्छु -1 so -2 + 1 is what -1 so -a into a -1 into a is what -a so minus minus got cancelled or a is equal to 1 a को भ्यालु 1 आयो let x is equal to अब यो चीज कहिले 0 हुन्छ हेर्नुस् त जस्ट जनरली हेर्नुस् कि कहिले 0 हुन्छ -1/2 हाल्दा यहाँ हेर्नुस् त इन्टु -1/2 हैन 2 2 -2 र 2 क्यान्सल भएर -1 उब्रिन्छ सो -1 + 1 कति भयो 0 यो गयो अब सो कति हुन रहेछ let x is equal to -1/2 then -1/2 so कति हुन रहेछ -1/2 is equal to 1/2 कति भयो 1/2 is what half so half of b or b is equal to -1 simple -1/2 1/2 is a 0 भइहाल्यो 1/2 half 1/2 is what half b यहाँ -1/2 छ त्यही कारण 2 2 got cancelled so b is equal to what -1 so putting the values of a and b in equation 1 यसलाई equation 1 मानिराख्नुस् putting the values of a and b in equation 1 we get के पाउँछु putting the values of a and b in equation 1 we get x upon x plus 1 2x plus 1 is equal to अब a को भ्यालु कति पाउनु भयो तपाईले 1 प्लस b को भ्यालु कति पाउनु भयो तपाईले माइनस 2x plus 1 पाउनु भयो क्लियर छ अब यो चीज को भ्यालु कति रहेछ भनेपछि यही चीज को भ्यालु कति आयो अघि त a र b भ्यालु थाहा थिएन अब त थाहा भयो therefore I is equal to integration of यो जुन चाहिँ को यो भ्यालु थियो यसलाई त के मानेको थियो हामीले यो मानेको थियो अब यसकै भ्यालु कति आयो हाम्रो त्यही कारणले अब यसको बदलीमा कति लेख्न सक्नुहुन्छ 1/x plus 1 minus 1/2x plus 1 dx यसको भ्यालु कति थियो यति यसको भ्यालु कति आयो लास्टमा सल्भ गर्दा यस्ता त्यो त्यही आयो बुझ्नुभयो हिसाबमा सजिलो भएको भएन अब इन्टिग्रेसन छुटाइदिनुहोस् which is equal to dx upon x plus 1 minus integration of dx of 2x plus 1 which is equal to integration of dx को कति हुन्छ log of mod of x minus x plus 1 किनकि कति भनेको थिए मैले यो चीज पुरा याद गर्नुपर्छ ज्यादा जसले गल्ती गर्छ यहाँनिर कति छ पावर x को 1 छ त्यही कारणले यो लगाउन सक्छु यहाँ पनि पावर कति छ x को त्यति बेला के गर्छु म x छ यहाँ छैन त्यही यसको के गर्छु म डिफरेन्शिएट गर्छु x plus 1 को डिफरेन्शिएट गर्दा कति आउँछ 1 सो डिवाइडेड बाइ 1 लेख्छु सो त्यसैले माइनस अफ d by dx अफ यो कति भयो यो पनि पावर कति छ x को 1 छ त्यही कारण म कति लेख्न सक्छु log of mod of 2x plus 1 लेख्न सक्छु तर x हो होइन त्यही कारण कति हो 2x plus 1 त्यही कारण 2x plus 1 को पनि के गर्नु पर्यो डिफरेन्शिएट गर्नु पर्यो सो डिफरेन्शिएट गर्दा कति हुन्छ 2x plus 1 को 2 सो त्यसले के गर्छु म डिवाइड दैट इज हाफ प्लस c where c is the concept of integration अब आउने इन्टिग्रेसनहरुमा म c लेख्दिन के लेख्छु किन लेख्छु म त्यो तपाईहरुलाई विस्तार पूर्वक बुझाउने छु अहिलेको निम्ति प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो यस्तो कारणले गर्छु सो दिस इज किन गरेको सल्भ सजिलो हुनु पर्यो ओके सो भयो रब गरिदिनुस् न अब त्यसै अर्को पार्शियल फ्र्याक्सन को अर्को क्वेशन छ x स्क्वायर प्लस 1 होल थिङ डिवाइडेड बाइ x अपॉन x स्क्वायर माइनस 1 ओके x स्क्वायर माइनस 1 dx ठीक छैन x स्क्वायर प्लस 1 dx x of x स्क्वायर माइनस 1 ओके सो अब त्यही हो यो चीजलाई अब अलिकति सिम्प्लिफाई गरौँ भर्खरको जस्तो फर्ममा छैन त भर्खरको जस्तो आउन सक्छ भर्खरको जस्तो पनि आउन सक्छ x स्क्वायर प्लस 1 होल थिङ डिवाइडेड बाइ x सो a स्क्वायर माइनस b स्क्वायर जस्तो चाहिँ छैन त्यही कारणले a प्लस b a माइनस b अब त्यस्तै खालको फर्ममा आयो तीनटा चीज आयो a b र ठीक छ a प्लस b तीनटा चीज आयो अब भनेपछि a b c लगाउँछु अब हामी सो dx बुझ्नुभयो अब यो चीजलाई के गर्यो लेट फेरि भर्खरकै जस्तै प्रोसेस x स्क्वायर प्लस 1 x of x plus 1 x minus 1 अब यहाँ चाहिँ एउटा चीज याद गर्नुस् फेरि पनि मैले भने अघि गर्ने यहाँ न्युमरेटरको हाईएस्ट पावर कति छ 2 तलको हाईएस्ट पावर कति छ 3 जब 2 र 3 जब डिनोमिनेटरको ज्यादा आउँछ त्यतिबेला यही प्रोसेस गर्ने हो जहिले पनि प्लिज यो याद गरिराख्नुहोस् यसको ट्रिक के हो भन्दाखेरि चाहिँ अगर डिनोमिनेटरको ज्यादा छ र न्युमरेटरको कम्ती छ पावर यो प्रोसेस गर्ने सो के हुने छ a upon x plus b upon x plus 1 plus c upon x minus 1 तीनटा चीज छ त्यही कारण abc लगाए
or x square plus 1 अब थाहा भइहाल्यो तपाईँलाई कि तलको एलसिएम यताको र यताको काटिने रहेछ किनकि एलसिएम त यही बस्ने हो त्यही कारण के बस्ने रहेछ यहाँनिर के हुने रहेछ a of x plus 1 x minus 1 एलसिएम लिएको मात्रै केही गरेको छैन x ले यो दुईटा गइ जान्छ अब यसको बदली म कति लेख्न सक्छु x square minus 1 लेख्न सक्छु पनि सजिलो प्लस b of अब यो अब एलसिएम त यो बसिरहेको छ के हुने रहेछ हेर्नुहोस् त लु x plus 1 x plus 10 गयो सो कति हुन्छ x of x minus 1 एलसिएम लिएको जस्तै भर्खर एलसिएम मात्रै लिँदैछु म खाली त्यो प्रोसेसलाई मैले त्यो स्टेपलाई एक्सक्लुड गरेको मात्रै अब त्यो त बुझिहाल्नु भयो तपाईँहरूले भनेर बुझ्नुभयो सो x plus 1 सो x of x minus 1 x minus 1 x of x plus 1 त्यसरी x हुँदाखेरि यो र यो जान्छ सो अब सेम प्रोसेस कि कहिले कुनै पार्ट कहिले 0 हुनेछ बुझ्नुभयो सो हेरौँ सो लेट x इज इक्वल टु सपोज 0 हालेर हेरौँ हेर्नुहोस् त 0 0 हालौँ कि x मा अगर 0 हाल्यो भने लेट x इज इक्वल टु 0 देन 0 स्क्वायर प्लस 1 कति भयो 1 इज इक्वल टु यो पनि 0 हुन्छ 0 इन्टु यो सो b पनि 0 भइहाल्यो यो इन्टु यो 0 0 यो पनि 0 भयो सो g पनि 0 अब यो त हुँदैन नि त 0 हेर्नुहोस् त सो माइनस a और a इज इक्वल टु -1 a को भ्यालु कति आयो -1 आयो क्या 0 को भ्यालु हाल्ने बित्तिकै -1 बुझ्यो सिमिलरली लेट x इज इक्वल टु 1 देन अब 1 हालेर हेरौँ सो 1 को स्क्वायर कति हो 1 सो 1 प्लस 1 इज व्हाट 2 इज इक्वल टु यो 0 भयो कि भएन 1 हाल्ने बित्तिकै यो 0 भइहाल्यो यो पनि 0 भइहाल्यो अब c को भ्यालु पाउने रहेछ हामीले सो कति हुने रहेछ 1 प्लस 1 इज व्हाट 2 यो 2 इन्टु 1 इज व्हाट 2 सो 2c और c इज इक्वल टु 1 केही गरिन हेर्नु मात्रै पर्छ कहिले 0 अब जस्तै यो 1 हाल्यो भने 0 हुन्छ कि नि 1 हाल्यो दिमागले c मात्रै पाउने रहेछ 1 प्लस 1 इज व्हाट 2 2 इन्टु 1 इज व्हाट 2 सो यहाँनिर कति छ 2 1 को स्क्वायर कति भयो 1 सो 1 प्लस 1 इज व्हाट 2 बुझिहाल्यो सो लेट अब अर्को हेर्नुहोस् लेट x इज इक्वल टु -1 देन -1 को स्क्वायर कति भयो 1 -1 को स्क्वायर 1 1 प्लस 1 इज व्हाट 2 इज इक्वल टु -1 को स्क्वायर भने कति हुन्छ 1 त्यही कारण 1 इन्टु -1 इज व्हाट 0 सो 0 इन्टु a पनि गयो अब मैले यहाँ -1 हाल्यो भने यो पनि के भइहाल्छ 0 सो -1 प्लस 1 सो c पनि गयो अब यहाँनिर हाल्दाखेरि हुन्छ -1 हुँदैन सो कति हुन्छ सो -1 इन्टु -1 इज व्हाट -2 -2 इन्टु -1 इज 2 2b is equal to b is equal to or b is equal to 1 फेरि देखाइदिँदैछु -1 को स्क्वायर इज व्हाट 1 1 प्लस 1 इज व्हाट 2 इज इक्वल टु यो के भयो 0 यो पनि के भयो 0 अब यो के त हुन्छ -1 कति भयो -2 सो -2 इन्टु -1 इज व्हाट -2 इन्टु -1 इज व्हाट 2 सो 2b बुझ्यो केही गरिन अब भ्यालु हाल्नु मात्रै हो देयरफोर यसलाई इक्वेसन मानि राख्नुहोस् आइगोस् त पुटिङ द भ्यालुज अफ a b and c in equation 1 we get के पाउँछु पुटिङ द भ्यालुज अफ x प्लस 1 x माइनस 1 इज इक्वल टु a अपन a को भ्यालु कति आइरहेको छ सो -1 अपन x प्लस 1 अपन x प्लस 1 प्लस c को भ्यालु कति आइरहेको छ 1 अपन x माइनस 1 हो कि न खाली भ्यालुज पुट गर्दै गरेको भनेपछि देयरफोर i इज इक्वल टु इन्टिग्रेसन अफ यो भनेको के रहेछ भनेपछि यो भनेको कति रहेछ यो सो यो भनेको के रहेछ यो सो यो यसको भ्यालु कति आयो यति सो यो डल्लै भ्यालु हाल्दिनु सो कति हुने रहेछ -1 अपन x प्लस 1 अपन x प्लस 1 प्लस 1 अपन x माइनस 1 dx सो इन्टिग्रेसन छुट्यो इन्टिग्रेसन छुट्टिने बित्तिकै के हुन्छ और i इज इक्वल टु इन्टिग्रेसन यो सँगै लेख्छु सो dx अपन x प्लस 1 प्लस इन्टिग्रेसन अफ dx अपन x माइनस 1 माइनस माइनस कमन बाहिर निस्क्यो dx अफ x और I is equal to log of mod of x plus 1 plus log of mod of x minus 1 minus log of mod of x plus k अब यहाँ के चाहिँ किन लेखेको सर सिम्पल रिजन छ हेर्नुहोस् कन्फ्युज नहोस् भनेर यहाँ पनि c भन्ने चिज हालिहाल्यो नि त हैन यो c त कन्स्टेन्ट हो माने यो अर्कैवाले कन्स्टेन्ट हो यो यसको लागि मात्रै कन्स्टेन्ट हो यो इन्टिग्रेसनको कन्स्टेन्ट हैन अब यो c र यो c त एउटै त हो होइन नि त तर मैले पनि यहाँ यही c लेखेँ नि त यो र यो त एउटै भयो भने बुझ्छ नि त त्यसै कारणले चाहिँ के लेखेको के इज द कन्सेप्ट अफ इन्टिग्रेसन सो बुझ्नुभयो रिजन भनिदिइहालेँ किन के लगाएको भनेर सो अब जब तपाईँले अब जस्तै योभन्दा अगाडिमा खालि ए र बी थियो त्यही कारण मैले त्यसमा सी नै लेखेँ अब यो चिजमा तीनटा चिज छ त्यही कारण सी पनि हाल्नु पर्यो नि त मैले त्यही कारणले मैले के लगाउँदैछु अब यहाँनिर प्रपर्टी लगाइदिन्छु म मैले भनिहालेँ एभरेजले यतिमै छोडिदिन्छ भयङ्करले इम्प्रेस गर्छ इन्भिजिलेटरलाई सो कति गर्छ एक्जामिनरलाई सो लग ए प्लस लग बी लग ए प्लस लग बी भनेको कति हुन्छ लग अफ ए प्लस बी अब ए प्लस बी भनेको एक्स प्लस 1 इन्टु एक्स माइनस 1 भनेको के हो ए प्लस बी ए माइनस बी बट द्याट इज वाट ए स्क्वायर माइनस बी स्क्वायर प्लस माइनस सरी यो माइनस यो अलरेडी
minus log of mod of x plus k, where k is the concept of integration. So this is how we do it. So विस्तार पूर्वक हरेक चीज दामी हो. So यस्तो किन गरेको, पार्शियल फ्र्याक्सनको इम्पोर्टेन्स रहेछ कि रहेन रहेछ त भनेपछि अगर मैले यतिकै इन्टिग्रेट गर्नु पर्यो कति साह्रो पर्थ्यो. यस्तो खालको गरेको पनि छ हामीले. या त हामीले x लाई सेक्स स्क्वायर लिएर गर्थे या डिफरेन्ट तरिका हैन. यहाँ चाहिँ जस्तो मैले सेक्स स्क्वायर लिएर गरेको थिएँ यस्तो खालको क्वेशन. सो त्यस्तो लिएर ठुलो बनाउनु भन्दा सजिलो भयो. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. सो किन गरेको रहेछ बुझिहाल्नु भयो, सजिलो बनाउनको निम्ति. अर्को कुन चाहिँ छ हेरौँ डिफरेन्ट. ओके यो रहेछ. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. सो भयो होला है, म रब गरिदिँदैछु. अब कन्सेप्ट भयो है. दुईटा चिज हिसाब देखाएर देखाइदिहालेँ. अब म भटाभट गर्न थालिहाल्छु. सो इन्टिग्रेसन अफ एक्स स्क्वायर मैले फेरि पनि भन्दैछु, चिजलाई म जे भनेको छु त्यो चिज दिमागमा हालिहाल्नु भने तपाईहरुलाई फाइदा हुन्छ. x minus b x minus c dx. सो सेम यो त मजाले छुटाइदिएको छ. अब माथिको पावर र तलको पावर हेर्नुस्. माथिको पावर कति छ 2, तलको पावर कति हुन्छ 3. तीनटा चिज मल्टिप्लाई क्युबै आउँछ हैन त. सो माथिको ज्यादा छ, माथिको कम्ती छ, तलको ज्यादा छ. मैले भनिहालेँ डिनोमिनेटरको ज्यादा छ र माथिको कम्ती छ भने के प्रोसेस गर्नुहुन्छ. सो लेट भर्खर गरेको जस्तै. सो x स्क्वायर अपॉन x minus a x minus b x minus c is equal to a upon x minus a plus b upon x minus b plus c upon x minus c. बुझ्नु भयो. सो अब देखाउँछु म x स्क्वायर इज इक्वल टु अब एलसीएम लिनुस्. त्यही हो दिमागले गरिहाल्यो. a of x minus b के आउँछ x minus c plus b of x minus a x minus c plus c of x minus a x minus b हैन. x minus b x minus c x minus a x minus c x minus a x minus b. ओके. सो अब त्यही हो कि कहिले 0 हुन्छ कुनै चीज. अब लेट x इज इक्वल टु अब a हाल्नुस् न, एउटा 0 भइहाल्छ. सो लेट x इज इक्वल टु a, देन के हुने रहेछ यहाँ हेर्नुस् न, a स्क्वायर इज इक्वल टु कति हुने रहेछ a minus b a minus c a, किनकि यो दुईटा त 0 भइहाल्यो नि त हैन. यहाँनिर a. सो अब भनेपछि दिमागले गर्नु. सो कति हुन्छ a minus b र a minus c. सो a इज इक्वल टु a स्क्वायर a minus b र a minus c. अब त्यसरी यहाँनिर इभ्यालुएट डल्लै गर्दै हाल्नुस्. लेट x इज इक्वल टु b, देन b स्क्वायर इज इक्वल टु दिमागले अब b स्क्वायर यो पनि 0 भएर यो पनि 0 भएर b हाल्ने बित्तिकै. सो b minus a b minus c. दिमागले समय छैन. लेट x इज इक्वल टु c. बुझाउनु फर्स्टमा म तपाईहरुलाई विस्तारपूर्वक नै देखाउँछु. देन c इज इक्वल टु सेम प्रोसेस. अगर यो बुझ्नु भने भर्खरको प्रोसेस पहिला त्यो दुईटा हिसाब बुझ्नुहोस्, त्यसपछि बुझिहाल्नुहुन्छ. सो c इज इक्वल टु व्हाट c स्क्वायर. यो पनि 0 यो पनि 0. c हाल्ने बित्तिकै हेर्नुस् त c minus c 0 भइहाल्छ. सो व्हाट इज दिस. दिस इज c minus a c minus b. So putting the values of a, b and c, putting the values of a, b and c, in equation 1 we get, so के पाउँछु म. सो अब त्यसै बुझिहाल्नु भयो. यो यसको प्रोसेस यो भ्यालु यो हुने रहेछ भने देयरफोर i इज इक्वल टु कति हुने रहेछ भने देयरफोर i इज इक्वल टु इन्टिग्रेसन अफ छुटाइ पनि दिन्छु. a को भ्यालु कति छ यो भनेको त यो हुँदो रहेछ. सो a को भ्यालु कति आइरहेको छ a स्क्वायर बाइ a minus b a minus c. सो dx upon x minus a प्लस b को भ्यालु कति छ b स्क्वायर अपॉन b minus a b minus c इंटीग्रेशन अफ dx अपॉन x minus b प्लस c को भ्यालु कति आइरहेको छ c स्क्वायर अपॉन c minus a c minus b इंटीग्रेशन अफ dx अपॉन x minus a. सो सबैको इंटीग्रेशन और i इज इक्वल टू a स्क्वायर अपॉन a minus b a minus c logarithm of mod of x minus a plus b square upon b minus a b minus c log of mod of x minus b plus c square by c minus a c minus b log of mod of x minus c plus k, where k is the constant of integration. बुझिहाल्नुभयो मैले के किन चलाएको के किन लगाएको बुझिहाल्नुभयो. किन c अलरेडी चलाइसक्यो नि त त्यसले त, त्यही पनि के कन्फ्युज नहोस् भनेर. सो यसरी गर्छौँ हामी. सो सजिलो छ, केही छैन, भर्खरको प्रोसेस हो है. अब अलिकति अब यही हो, यस्तै खालको मात्र त हुँदैन हरेक हिसाब है. सबैलाई ट्याकल गर्ने तरिका सिप पनि छ. सो सबै चिजहरू म देखाउने छु. सो अहिलेको निम्ति यति नै. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. ओके
सो यो रहेछ इन्ट्रेस्टिङ. सो देखाउनेछु म तपाईँहरूलाई. सो भयो, म रब गरिदिँदैछु. सो यो कुरा याद गरिराख्नुहोस्. अब यो चिज म यहाँ लगाउन आँटेको छु. न्युमरेटरको ज्यादा न्युमरेटरको कम्ती, डिनोमिनेटरको ज्यादा छ भने यो प्रोसेस गर्छु. अगर दुईटै भयो सेम भयो भने चाहिँ के हुन्छ, जस्तै यहाँनिर छ x - 1 x - 2 होल थिङ डिभाइडेड बाई x - 3 र x - 4 dx. सेम अर्को क्वेसन छ ल, x - 1 x - 2 x - 1 x - 2 x - 3 र x - 4 dx. ओके, सो अर्को क्वेसन छ, कन्सेप्ट सेम हो ल, कन्सेप्ट सेम हो. म देखाउँदैछु. त्यो त चिज त तपाईँहरूले पनि गर्नु सकिहाल्नुहुन्छ. म खालि कन्सेप्ट दिन्छु म तपाईँलाई. अब हेर्नुहोस्, यो दुईटामा हेऱ्यो भने यो दुईटालाई मल्टिप्लाई गर्ने के आउँछ, क्वाड्रेटिक इक्वेसन. माने हाइएस्ट पावर कति छ 2, तल पनि मल्टिप्लाई गर्ने कति आउँछ, हाइएस्ट पावर 2. सो द्याट इज दुईटा के छ, क्वाड्रेटिक इक्वेसन छ. द्याट इज दुईटाको हाइएस्ट पावर कति छ 1. सो दुईजनाको हाइएस्ट पावर कति छ 2 2. यहाँ पनि कति छ हेर्नुहोस् त, यो 3, यहाँ पनि मल्टिप्लाई गरेर कति आउँछ 3 नै आउँछ. सो माथिको पनि सेम, तलको पनि सेम. सो सेम हुँदा चाहिँ के गर्नु, भर्खरसम्म मैले भने कि अगर माथिको कम्ती र तलको ज्यादा छ भने चाहिँ त्यो प्रोसेस गर्छु a अपन समथिङ गरेर. सो छैन भने चाहिँ के गर्छु भन्दा अलिकति डिफ्रेन्ट हुन्छ. सो डिफ्रेन्ट चाहिँ किन भएको म बुद्धि लगाइदिइहाल्छु तपाईँलाई, अब लजिक लगाइदिइहाल्छु कि किन डिफ्रेन्ट भएको भनेर. यहाँ हेर्नुहोस्, x² + 1 डिभाइडेड बाई x² - 1 हुँदैछ. अरे सपोज क्वाड्रेटिक है, त्यति बेला तपाईँले के गर्नुहुन्छ भन्दाखेरि जब 1 ले मल्टिप्लाई गर्नुहुन्छ x² लाई खानुको लागि होइन, x² लाई खानुको लागि तपाईँ के गर्नुहुन्छ, 1 ले मल्टिप्लाई गर्नुहुन्छ हुँदैन. सो x² + 1 कति भयो x². सो 1 - 1 कति भयो, 1 × 1 कति भयो -1. सो +1 + 1 -1 हो कि होइन, +1 - 1 भयो कि भएन. सो कति हुन्छ 0 +1. ओहो के भयो, त्यही त छ के भएन. सो -2 बुझ्नुभयो, -2 भयो कि भएन. अस्ति मैले भनेको थिएँ यस्तोलाई कसरी लेख्न सक्छु, कोसिएन्ट रिमाइन्डर अपन डिभाइजर, कोसिएन्ट प्लस रिमाइन्डर अपन डिभाइजर. जहिले पनि याद गर्नुहोस् न, x² टु द पावर 4 x टु द पावर 4 सेम छ भने 1 ले काटिन्छ नि त, खान्छ नि त 1 गएर होइन. त्यही कारण कोसिएन्टमा 1 आउँछै आउँछ. त्यही कारण हेर्नुहोस् न, यसलाई पनि सिम्पल एउटा इक्जाम्पल दिएर हेरौँ. तपाईँ अरूको x³ को पनि हेर्न सक्नुहुन्छ, 1 आउँछै आउँछ. खान्छ नि त. जब यहाँ x³ भएको भए, यहाँ पनि x³ भएको भए खान्थ्यो यसले, x³ ले 1 टाइम त खान्छ. सो त्यही कारणले 1 आउँछै आउँछ. यहाँ पनि हेऱ्यो भने कति आउँछ, -2 अपन d डिभाइजर कति छ x³ + 1. मैले यो प्रोसेस देखाएको पनि छु, कोसिएन्ट प्लस रिमाइन्डर अपन डिभाइजर भन्ने चिज. सो त्यो पहिलाको प्रिभियस भिडियोजहरू हेर्नु सक्नुहुन्छ, तपाईँले बुझ्नु भएन. तर पनि जेनरली तपाईँ त्यसै बुद्धि लगाउनुहोस् कि x³ छ भने x³ 1 टाइम खान्छ, x² सेम छ भने एउटा त खान्छ. त्यसै कारण 1 आउँदो रहेछ, त्यही बुद्धि लाउँछु अब म यहाँ. सेम बुझ्नुभयो, 1 किन लेखेको बुझ्नुभयो. 1 आउँदो रहेछ भने चाहिँ खान्छ नि त, x² छ, x³ भने चाहिँ एक त आउँदो रहेछ. त्यसै कारणले यसलाई के हुन्छ. सो लेट x - 1 x - 2 x - 3 x - 4 इज इक्वल टु कति हुनु छ 1 आउँछै आउँछ. किन आउँछ, दुईजनाको पावर के छ सेम हुँदा यस्तो गर्नुपर्छ. बुझ्नुभयो कन्सेप्ट. सो डिफ्रेन्ट खालको हिसाब छ जो बुद्धि लगाइहाल्नु. सो लजिक दिइहाल्नु. सो डिफ्रेन्टमा डिफ्रेन्ट टाइपको ट्याक्टिक लगाउनुपर्छ, त्यही हो. सो 1 + a अपन x - 3 प्लस b अपन x - 4 चाहिँ अहिले गरेको जस्तै हो अब. और x - 1 x - 2 इज इक्वल टु x - 3 x - 4 प्लस a अपन x - 4 प्लस b अपन x - 3. बुझ्नु एलसिएम लिए गरे. सो अब कहिले 0 हुन्छ. सो when x is equal to 4 यो 0 हुन्छ बुझ्दैन नि. a को भ्यालु 0 भयो कि भएन, यो पनि 0 भयो, यो पनि 0. 4 - 4 यो गयो. सो b यहाँ 4 हाल्नु पर्यो. 4 - 1 इज व्हाट 3, 4 - 2 इज व्हाट 2. सो 3 2 जा व्हाट 6. देन 6 इज इक्वल टु यो कति थियो भाइले, कति मान्छे 4. सो 4 b इज इक्वल टु 6. सो b को भ्यालु कति आउनु पर्छ 6. 4 - 1 3, 4 - 2 2, 3 2 जा 6, but 4 - 3 is what 1. So b into 1 is b. When let x is equal to 4, let x is equal to अब कति लिनुहुन्छ 3, यसलाई 0 पार्नुको लागि. देन यो पनि 0 भयो, यो पनि 0 भयो, यो पनि 0 भयो, यो पनि 0 भयो. सो 3 यो पनि 0 भयो. सो -3. सो 3 - 1 is what 2. So 3 - 2 is what 1. So 3 - 2 2. So 2 is equal to -a. So -a is equal to a. So a is equal to -2. So यहाँ 3 - 1 2,
3 minus 1 2, 3 minus 2 is what 1, so 3 minus 1 4 is minus 1. ठिकै छ, यसमा पुरा उयो हुन्छ ए को भ्यालु अलिकति गलत भयो, आन्सर डल्लै गलत निस्किन्छ। त्यही कारण यसमा पुरा यही हो इम्पोर्टेन्ट चाहिँ। त्यही कारण अलिकति यसमा पुरा प्रिकसन मेन्टेन गरेर गर्नुपर्छ, किनकि यो गल्ती आयो डल्लै आन्सरै गल्ती हुन्छ। देयरफोर आई इज इक्वल टु, सो यसलाई आई यो डल्लैको भ्यालु कति मानेको छु भने यो मानेको छु, त्यही कारणले 1 प्लस 1, अब ए को भ्यालु कति 2 अपॉन x माइनस 3, सो प्लस 6 अपॉन x माइनस 4 dx। बस इन्टिग्रेट हो, इन्टिग्रेट गर्दा कति हो दिमागले गर्नुहोस्, which is equal to x minus 2 upon log of mod of x minus 3 plus 6 upon log of mod of x minus 4. So बस पुरै खतम। Where c is the constant of integral, sorry किनकि मैले c चलाएको छुइनँ, सो c लेख्न सक्नुहुन्छ। अब यहाँ c को मेन्सन गरेको छुइनँ, सो बुझ्नुभयो। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन, सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। सो बुझ्नुभयो। सो म रब गरिदिँदैछु अब। सो सेम कन्सेप्ट किन सेम कन्सेप्ट डिभाइड गरेर कति आउँछ 1, किन दुईजनाको पावर के छ अब सेम छ, माथि ज्यादा तल कम्ती त्यस्तो खालको केही छैन। सो माथि कम्ती तल ज्यादा छैन। सो के हुन्छ भनेपछि x क्यूब अपॉन x माइनस a x माइनस b x माइनस c। सो खान्छ यसले x क्यूब 1 टाइम खान्छ। सो a अपॉन x माइनस a 1 आउँछ त्यही कारणले x माइनस b प्लस c अपॉन x माइनस c। सो यहाँबाट गर्नुहोस् कन्टिन्युएसन, सो सेम आउँछ। सो a क्यूब a कहिले 0 हुन्छ, सो भर्खरकै प्रोसेस हो। सो प्लिज अहिलेको जस्तै खालके छ, खालि त्यहाँ स्क्वायर थियो, सो त्यही फलो गरेर गर्न सक्नुहुनेछ। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन, यो पनि नोट गरिराख्नुहोस्, त्यसपछि आफै गरिहाल्नुहोस्। बुझाइदिइहाल्यो कन्सेप्ट भयो। म रब गरिदिँदैछु अब। ओके, अब डिफ्रेन्ट म कुन चाहिँ देख्दैछु भन्दा चाहिँ ओके, सो यो खालके रहेछ 48। सो अब यो अलिक डिफ्रेन्ट छ अब 48। सो इंटीग्रेशन of dx upon x of x plus 1 whole square. Okay, so x of x plus 1 अब यो खालके छ। सो इन्ट्रेस्टिङ खालके छ यो पनि। अब यसमा फेरि भर्खर कस्तो चल्दैन, अब यसमा अर्कै छ। सो प्लिज ध्यान दिएर हेर्नुहोस्, यो भर्खर कस्तो हुँदैन ल। सो लेट x upon 1 upon x of x plus 1 whole square is equal to, अब मलाई थाहा छ कि यहाँ तल चाहिँ के हुनुपर्छ, यो सेम यही चिज आउनु पर्यो नि त है काटिनुको लागि। त्यसै कारणले चाहिँ के गर्छु भन्दा चाहिँ नि a upon x, अब यो त स्क्वायर छ नि त, त्यही कारणले के गर्छु भन्दा चाहिँ b upon x plus 1 र c upon x plus 1 whole square। स्क्वायर छ भने यस्तो हुन्छ, किन हेर्नुहोस् त एलसिएम गऱ्यो भने नि यो तिनटाको एलसिएम तब मात्रै के आउँछ x of x plus 1 whole square आउँछ नि। अब यो दुईटाको पनि त हुन्छ किन हुँदा, तर यो यसको पनि हुन्छ नि त, यो पनि लिनुपर्छ नि त, त्यही कारणले चाहिँ तीनटा चिज लिएको। सो बुझ्नुभयो। अब हेर्नुहोस् त दुईजनाको एलसिएम लियो भने टक्कै आउँछ। सो 1 upon x of x plus 1 whole square is equal to एलसिएम कति हुन्छ x of x plus 1 whole square। ठिकै हो। सो x ले x टाइम्स गयो, सो कति हुन्छ a of x plus 1 whole square प्लस x ले x टाइम्स गयो, यो एउटा खायो, सो कति हुन्छ b of x of x plus 1, x ले x टाइम्स x एउटा खायो, सो x of x plus 1, सो प्लस cx यसले यो खाइहाल्यो, सो cx एलसिएम लिएको मात्रै हो ल। सो के डिफ्रेन्ट गरेन। त्यसपछि सेकेन्ड स्टेपमा थाहै छ हामी यो दुईटा खाइदिन्छु, यी खाने हो, यताको क्यान्सल भइहाल्छ यो। अब यो चिज आयो, सो कसरी गर्छ अब यसलाई, सो त्यही हो प्रोसेस। सो लेट x इज इक्वल टु -1 हालेर, सो कति हुन्छ हेर्नुहोस् त -1 हालेको यो पनि 0 भइहाल्यो, यो पनि 0 भइहाल्यो। सो सरी -1 आउने रहेछ, c को भ्याल्यु -1 आउने रहेछ। यहाँ हेर्नुहोस् ठिकै छ कि छैन, यो भ्याल्यु कति भयो 0 भयो, यो पनि 0 भयो। सो c को भ्याल्यु कति छ -1 हालेको छु x त, सो c को भ्याल्यु कति भयो -1, सो माइनस उता गयो। लेट x इज इक्वल टु 0। ओके, सो 0, सो लेट x इज इक्वल टु 0 देन a इज अल्सो इक्वल टु, सो कति हुने रहेछ हेर्नुहोस् त, यो पनि 0 भयो, यो पनि 0 भयो। सो यो 0, सो कति भयो यो भ्याल्यु मैले 0 हाल्ने बित्तिकै यो पनि 0 भइहाल्यो, सरी यो र यो पो 0 भयो त है। सो a को भ्याल्यु कति आउने रहेछ 1,
भइहाल्यो त होइन, यो पनि 0 भयो, यो पनि। सो 1 0 हाल्ने बित्तिकै 1 को स्क्वायर कति भयो 1, सो 1 को स्क्वायर भनेपछि 1, सो a into 1 is a, सो a equal to 1, सो a equals to 1. सो लेट अगेन x is equal to 1 हाल्नु। अब किन 1 हालेको, 1 मा त 0 हुँदैन त, किन भन्दाखेरि चाहिँ अब यो दुईटाको भ्यालु पाइसकेँ नि त मैले, b को भ्यालु यहाँबाट इभ्यालुएट गर्न सकिहाल्छु। हेर्नुहोस् ल, सो लेट x equal to 1 कुनै पनि हाल्नु सक्नुहुन्छ, अब सजिलो हालेँ क्या मैले। अब 0 हुनु सक्दैन भन्यो भने चाहिँ टक्क कुनै पनि हाल्दै सजिलो, 1 र 2 हरू 3 हरू किन हाल्नु होइन, ठुलो नम्बर किन हाल्नु, ठुलो नम्बर आउँछ, त्यही कारण सजिलो हालिदिएको। सो 1 इज इक्वल टु देन, हेर्नुहोस् है, देन 1 इज इक्वल टु कति हुन्छ, सो 1 x मा भ्यालु 1 हाल्ने बित्तिकै सो 1 + 1 इज वाट 2, सो 2 को स्क्वायर कति भयो 4a। त्यसरी यहाँ x कति छ 1, सो 1 + 1 इज वाट 2, 2 into 1 इज वाट 2, सो प्लस 2b प्लस c, और c इज इक्वल टु 1, सरी मलाई त b पो चाहिएको थियो। सो 2b इज इक्वल टु, और 2b इज इक्वल टु 1 minus 4a minus c, 1 minus 4a minus c, और 2b इज इक्वल टु 1 minus 4a को भ्यालु कति आइरहेको छ 1, त्यही कारणले माइनस अफ माइनस कति भयो प्लस 1, और 2b इज और b इज इक्वल टु, सो 1 + 1 इज वाट 2, सो 2 minus 4 इज वाट -2, सो 2 minus 4 इज वाट -2, सो -2 र 2 गर्दाखेरि कति गयो -1। बुझ्नुभयो, मैले भनिहालेँ यो प्रोसेस के छ, अलिकति अहिलेको भन्दा डिफ्रेन्ट छ। किन डिफ्रेन्ट छ, किनकि दुईटा भ्यालुमा मात्रै 0 हुँदैछ, 1 मा भएको छैन। त्यसै कारण हुनाले गर्दाखेरि चाहिँ 1 मा चाहिँ के गरेँ, कुनै नम्बर लिएको मैले, लेट x equals to 1, सो x त्यति बेला चाहिँ के छ भने दुईटाको भ्यालु पाइसकेँ नि त मैले, दुईटा अननोनको भ्यालु पाइसकेँ नि त। जस्तै यहाँ हेर्नुहोस् त, -4a को भ्यालु आइसक्यो, c को भ्यालु मैले हालिदिएँ, -1 थियो, सो माइनस कति भयो +1 भयो, सो b को भ्यालु आइहाल्यो अब। सो पुटिङ द भ्यालुज अफ a b and c इन इक्वेसन 1 गरेर गर्नु। सो कति हुने रहेछ, देयरफोर i इज इक्वल टु इन्टिग्रेसन अफ, छुट्टाइ पनि दिन्छु ल म, अब बुझि त हाल्नुभयो तपाईँहरूले। सो a को भ्यालु कति छ dx अपन x, माइनस b को भ्यालु कति छ माइनस इन्टिग्रेसन अफ dx अपन x + 1, बुझिहाल्नुभयो। सो प्लस छ कि के छ, c को भ्यालु कति आएको छ -1, c को भ्यालु कति आयो -1, सो माइनस इन्टिग्रेसन अफ dx अपन x + 1 होल स्क्वायर। सो बुझिहाल्नुभयो, और i इज इक्वल टु लग अफ मोड अफ x माइनस लग अफ मोड अफ x माइनस x + 1, यो माइनस कसको 1 अपन x स्क्वायर को कति हुन्छ -1 अपन x, सो माइनस कति भयो +1 अपन x, कसलाई मान्नुहोस् यसलाई प्लस के इज द कन्स्टेन्ट अफ इन्टिग्रेसन, और म यतिकै छोड्दिनँ, लग a माइनस लग b, लग अफ a बाई b, टिटिक्क दामी, where k is the constant of integration. So please pause the video and note it down. So मैले भनिहालेँ तपाईलाई कि के किन चलाएको भनिदिइहालेँ। सो प्लिज यस्तो चिजहरू याद गर्नुहोस्, भइहाल्छ। सो यस्तै खालको हिसाबहरू छ, त्यो पछि तपाईँले गर्नु सक्नुहुनेछ। सो अर्को रहेछ x + 2 भन्ने, सो त्यस्तै खालको रहेछ, अलिकति डिफ्रेन्ट चाहिँ 52 वाले रहेछ। सो अर्कोमा तपाईँलाई त्यो अर्कोमा देखाइन्छ, ओके भयो होइन। सो म रब गरिदिन्छु। सो अर्को पनि त्यस्तै खालके छ, x² / x + 1, यहाँनिर चाहिँ यस्तो छ। अब यो पनि त्यही प्रोसेसले गर्नुहोस् तपाईँले। सो x² अपन x² dx अपन x + 1 x + 2 होल स्क्वायर, x + 1। सो यहाँ पनि के हुने रहेछ, अब a अपन x + 1 प्लस b अपन x + 2 प्लस c अपन x + 2 होल स्क्वायर। सो त्यहाँबाट हेर्नुहोस् कि इभ्यालुएट गर्नुहोस् कि कहिले कहिले 0 हुन्छ, त्यहाँबाट सेम प्रोसेस ल, केही डिफ्रेन्ट छैन। अब अलिकति डिफ्रेन्ट किनकि केही त छ भर्खरको x अफ x² त्यति मात्रै त छ फरक है, नम्बर मात्रै अर्को, तर अलिकति डिफ्रेन्ट चाहिँ योवाले छ। यहाँ हेर्नुहोस्, अब यसमा फेरि तरिका अर्कै छ। सो x dx अपन x², अब दुईपट्टि x² छ, दुईपट्टि स्क्वायर छ, अघिसम्म एउटामा मात्रै हुँदैछ, दुईपट्टि छ होइन, x² अफ x - 1, ओके। सो दुईपट्टि छ, दुईपट्टि हुनाले चाहिँ कसरी गर्ने त, सो दुईपट्टि हुँदाखेरि चाहिँ के गर्छु भन्दाखेरि चाहिँ विच इज इक्वल टु, सो लेट, अब थाहै छ तपाईँलाई, लेट i इज इक्वल टु, यो त गरिहाल्छ हामी। सो लेट i इज इक्वल टु लेट 1 अपन x² x - 1 होल स्क्वायर। सो कस्तो हुने रहेछ, स्क्वायर हुँदाखेरि के हुने रहेछ, दुईटा हुँदो रहेछ होइन, भर्खर बुझिहाल्यो। सो a अपन x प्लस b अपन x², सो दुईटा लिए स्क्वायर भयो भने, प्लस c अपन x - 1 प्लस d अपन x - 1 होल स्क्वायर।
सो प्लिज यो पुरा इम्पोर्टेन्ट छ है। 4टा हुँदैछ अब झन् 4टा हुँदैछ, त्यही कारण अलिकति कम्प्लिकेटेड हुँदै जान्छ र साह्रो हुँदैन। त्यही हो प्रोसेस, त्यही हो बेसिक। ठिक छ, तपाईँले त्यो चिजहरू बुझ्नुभयो, यो गर्नु सकिहाल्छ। अब 1/x² x - 1 होल स्क्वायर, सो के हुन्छ a/x प्लस b/x स्क्वायर प्लस c/x - 1 स्क्वायर छ नि त, दुईपल्ट लेख्दो रहेछ नि त होइन, त्यही लजिक आइहाल्यो दिमागमा। सो बास अब एलसिएम, सो एलसिएम कति हुन्छ अभियस हो, तल पनि यति नै बस्छ, x - 1 स्क्वायर प्लस x - 1 होल स्क्वायर बस्छ। सो कति हुने रहेछ अब हेर्नुहोस् त, सो कति हुने रहेछ, लु म देखाइदिन्छु तपाईँलाई कन्फ्युज नहोस् भनेर, किनकि यस्तोमा अलिकति गल्ती गऱ्यो सबै हिसाबै रङ भइहाल्छ। सो x ले x टाइम्स मात्रै गयो, सो कति बाँच्ने रहेछ a/x - 1 होल स्क्वायर भयो, x ले x जोड्यो बस्यो। सो प्लस b/x² ले x² गयो, सो कति हुन्छ x - 1 होल स्क्वायर प्लस c, सो कति हुने रहेछ, c ले यो एउटा मात्रै खान्छ, सो x² x - 1 प्लस x² x - 1 प्लस d, सो x² ले x गयो, सो d/x²। सो यो भइहाल्यो, बुझिहाल्नु भयो। सो अब यहाँनिर त्यही भइहाल्यो, एलसिएम लिइहालेँ मैले। सो x ले कति टाइम्स गयो, सो फेरि देखाइदिइहाल्छु म। सो यहाँनिर पनि त्यो छ हो। सो x ले कति टाइम्स गयो, x ले x टाइम्स गयो, सो x/x - 1 होल स्क्वायर बस्यो प्लस अफ b² x² x - 1 होल स्क्वायर बस्यो। सो c/x - 1 x - 1, सो x² x - 1 मात्रै बाँच्छ, सो x² ले यो गयो भयो, बुझ्नुभयो। अब त्यही हो भर्खरकै प्रोसेस, कहिले 0 हुन्छ। अब लेट x इज इक्वल टू, अब हेर्नु है त कहिले 0 हुँदो रहेछ। लेट x इक्वल टू कति हाल्नु भन्नुहोस् त, 1 हालेर हेर्नु त। लेट x इज इक्वल टू 1, देन यो पनि 0 भइहाल्यो, यो पनि 0 भइहाल्यो, यो पनि 0 भयो, सो यो पनि 0 भइहाल्यो, सरी 1, सरी यो 0 हुन्छ, यो 0 हुन्छ, यो 0 हुन्छ, 1 छ नि त। सो d/(1) कति भयो 1, सो d इज इक्वल टू, देन d इज इक्वल टू लेट x इज इक्वल टू 0, यो चाहिँ 0, यो पनि 0, यो पनि 0, खालि b मात्रै 0 हुँदैन। हेर्नुहोस् त, यो पनि 0, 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 सो b को भ्यालु 0 हुँदैन। सो -1 को स्क्वायर मात्रै हुन्छ, 0 - 1 भन्दा कति हो -1, सो -1 को स्क्वायर भनेको कति हो 1, सो b इज इक्वल टू, देन b इज अल्सो इक्वल टू, सो b को भ्यालु पनि कति आयो 1। सो यहाँनिर हेरिहाल्नुहोस्, यो 0 भयो, यो 0 भयो, यो 0 भयो, यो पुरा ध्यान दिएर हेर्नुपर्छ। 0 - 1, सो -1 को स्क्वायर कति भयो 1, सो b इज इक्वल टू 1। सो बुझ्नुभयो। अब नेक्स्ट स्टेप आउँछ। अब कुनै चिजमा 0 हुँदैन। जब तपाईँले -1 हाल्यो, यो 0 हुन्छ, यो पनि हुँदैन, यो पनि हुँदैन, यो पनि हुँदैन, यो पनि हुँदैन। अब कुनै जग्गा छैन। अब के गर्छु भन्छ, अब इन्ट्रेस्टिङ छ, यहाँ हेर्नुहोस् है। सो 1 इज इक्वल टू नाउ 1 इज इक्वल टू, अब यहाँनिर हेर्नुहोस्, सो a/x², अब यहाँनिर हेर्नुहोस् त, यसलाई खोल्नुहोस् ल, यसलाई खोल्नुहोस्, सो a² - 2ab + 1, सो मैले बुझाउनुको निम्ति यो गर्दैछु है तपाईँहरूलाई। सो प्लस अफ b/a² - x² - 2ab + b, सो प्लस c/(x³ - x² प्लस d/x², सो d/x²। खालि के मात्रै गरेँ, खोलेको x, यसको फर्मुला हाल्दैछु a² - 2ab, म सिधै देखाउनु पनि सक्थेँ, तर म तपाईँहरूलाई बुझाउनुको निम्ति एक एकवटा गरिदिँदैछु। -2x + 1 प्लस b/a² - 2ab + b² प्लस x³ - x² प्लस dx², खालि के त्यति मात्रै भयो। और अब यहाँ हेर्नुहोस्, मलाई मतलब छैन, खालि x³ मात्रै मतलब छ है ल, x³ सित मात्रै मतलब छ, यहाँ हेर्नुहोस्। और 1 इज इक्वल टू, यहाँनिर हेर्नुहोस् त, a/, तर पनि देखाइदिन्छु म, a/(x³ - 2ax² - 2ax² - 2ax², सो प्लस ax प्लस bx² माइनस 2bx - 2bx प्लस b प्लस cx³ - cx² प्लस dx²। सो के मात्रै गरेँ भन्दा चाहिँ ax³ मल्टिप्लाई मात्रै गर्दैछु, ax³, सो माइनस 2ax² अलिकति पनि गल्ती हुँदैन, प्लस ax प्लस bx² - 2bx - 2bx प्लस b, सो प्लस cx³ - cx² प्लस dx²। सो अब के गर्नुहोस् भन्दा चाहिँ x³ भएकोलाई सँगै राख्नुहोस्, सो कस्तो हुँदैन यहाँ हेर्नुहोस् त। और 1 इज इक्वल टू, खालि दुईटामा मात्रै छ, सो a प्लस c x³, सो माइनस, अब x² भएकोलाई सँगै राख्नुहोस्, सो कति हुने रहेछ हेर्नुहोस् त, सो -2a - 2b, यहाँ प्लस चाहिँ भएन ल, -2b, सरी
प्लस बी माइनस 2a प्लस बी माइनस 2a प्लस बी एक्स स्क्वायर भएको चिज सँगै लेखेको मात्रै हो माइनस सी प्लस डी अफ एक्स स्क्वायर सो ओके सो a प्लस माइनस 2a माइनस प्लस b माइनस c प्लस एक्स स्क्वायर त्यसपछि मैले प्लस a माइनस 2b प्लस b एक्स प्लस बी सो हेर्नुहोस् अब एक्स भएकोलाई सँगै लेखेको र बीबी भएकोलाई क्युब भएकोलाई सँगै लेखेँ एक्स स्क्वायर भएको सँगै लेखेँ एक्स भएको चिजलाई सँगै लेखेँ र उब्रेको जुन चाहिँ कन्स्टेन्ट मात्रै त्यस्तै हेर्नुहोस् अब एक्स क्युब यो र यो दुइटा मिलिहाल्यो माइनस 2a एक्स स्क्वायर माइनस 2a अब त्यो सँगै लेखेँ माइनस 2a प्लस बी माइनस सी प्लस डी एक्स स्क्वायर भएकोलाई सँगै लेखेँ यो चिज प्लस ax माइनस 2bx सो यसलाई चिज उब्रेको यो मात्रै छ कन्स्टेन्ट त्यही कारण यति अब इक्वेटिङ द कोएफिसिएन्ट्स भन्ने गर्छु इक्वेटिङ द कोएफिसिएन्ट्स यो क्लास 8 नम्बर 10 8 नम्बर 9 मा गर्थ्यौं हामीले इक्वेटिङ द कोएफिसिएन्ट्स अफ x क्यूब एन्ड x स्क्वायर वी गेट कोएफिसिएन्ट भनेको के हो थाहै छैन जस्तै 3x छ अरे यसलाई के भन्छ हामी कोएफिसिएन्ट भन्छ 3 लाई सो भेरिएबलको अगाडिको नम्बरलाई के भन्छ हामी कोएफिसिएन्ट अब यता साइडमा हेर्यो भने तपाईले x क्यूब आयो x स्क्वायर आयो x आयो सो तीनटा भेरिएबल छ यस्तै खालको राइट लेफ्ट ह्यान्ड साइडमा x क्यूब वाले के चीज छ हेर्नुस् त x क्यूब वाले के चीज छ छैन त्यही कारणले इक्वेटिङ द कोएफिसिएन्ट अफ x क्यूब भनेपछि x क्यूब को कोएफिसिएन्ट कति हो a + c देयरफोर a + c = 0 इक्वेटिङ सो इक्वेट गर्दैछ दुईटाले इक्वल गर्दैछ हामी यहाँको राइट ह्यान्ड साइडको x क्यूब को कोएफिसिएन्ट कति छ x क्यूब को कोएफिसिएन्ट कति छ a + c अगाडिकोलाई उयो भन्छु भने मैले कोएफिसिएन्ट भन्छु भने त क्लास 8 9 मै गरेको पढेकै हो तर मैले बुझ्नु बिर्सिनु भयो होला भनेर गरिदिँदैछु सो लेफ्ट ह्यान्ड साइडमा x क्यूब को कोएफिसिएन्ट कति छ 0 x क्यूब को चीज त छैन भएछ कति भयो 0 और c = minus of a minus a so sorry okay so a plus c = 0 सो हामी यहाँबाट नआउने रहेछ सो इक्वेसन 1 यसलाई 1 मानेको छ है हामीले सो यसलाई म 2 मान्छु बुझ्नुभयो नाउ अगेन अब x क्यूब को लागि त माने मैले x क्यूब को त माने सो x क्यूब को लागि मान्ने बित्तिकै अब के गर्छु म भन्दाखेरि चाहिँ x स्क्वायर को लागि पनि मान्छु इक्वेटिङ द कोएफिसिएन्ट अफ x क्यूब एन्ड x स्क्वायर सो कति हुने छ -2a + b - c + d = 0 त्यसको पनि कति छ x स्क्वायर को पनि कति छ छैन x स्क्वायर को चीज छैन त्यही कारण 0 x स्क्वायर को कोएफिसिएन्ट कति यो त्यही कारण राइट ह्यान्ड साइडमा लेफ्ट ह्यान्ड साइडमा कति छ 0 बुझ्नुभयो और अब माइनस कमन निकाल्दिनुस् सो -b प्लस माइनस कमन निकाल्नु कति हुन्छ 2a - b + c - d 2a + c = b + d उता गयो अब b र d को भ्यालु कति थाहा छ मलाई 2 भयो कि भएन b + d कति भयो b + d कति भयो 2 त्यही कारण इक्वेसन नम्बर 3 अब यसलाई दुईटामा सल्भ गर्छु त प्लिज यहाँसम्म यो पज गरिराख्नुस् भिडियोलाई किनकि अब यहाँ फेरि अझै कन्टिन्युसन छ प्रोसेसको सो भयो म रब गरिदिँदैछु अब b र d को भ्यालु म यहाँ लेखिदिइराख्छु ल b र d को भ्यालु 1 आएको छ भनेर अहिले म फेरि मेटा गरेर बिर्सिन्छु ल सो भयो सो अब 2 र 3 लाई म सल्भ गर्छु साइमल्टेनियसली 2a + c = 2 सो डाइरेक्ट माइनस गरे भने कति हुन्छ हेर्नुस् त सो -a = -2 और a = 2 अब a को भ्यालु 2 भनेपछि देयरफोर c = -2 भ्यालु हाल्ने बित्तिकै -a सल्भ गर्दा कति हुन्छ -a सो -a यो पनि गयो -2 त्यहाँबाट c को भ्यालु कति आयो -2 सो दुईटा इक्वेसन यहाँबाट बुझ्नुभयो कोएफिसिएन्ट इक्वेट गरेर सो ज्यादा पुरै आकोहरु अलिकति कम्प्लिकेटेड हुँदैछ ज्यादा त हैन अलिकति सो यस्तो सो बुझ्नुभयो सो रब गरिदिँदैछ अब सो a को भ्यालु पनि आयो b को भ्यालु पनि आयो c को भ्यालु पनि आयो सो a को भ्यालु कति रहेछ 2 र c को भ्यालु कति रहेछ -2 so putting the values of a b c and d in equation 1 so we get therefore I को यसमा हाल्दा कति बन्ने रहेछ सो a को भ्यालु कति छ 2 सो b को भ्यालु कति छ 1 c को भ्यालु कति आयो -2 त्यहाँबाट d को भ्यालु कति आइराख्छ 1 बुझ्नुभयो सो therefore I = कति भयो इंटीग्रेशन of 2 of dx upon x
छुट्याइदिएको प्लस इन्टिग्रेसन अफ dx अपन x स्क्वायर माइनस 2 इन्टिग्रेसन अफ dx अपन x माइनस 1 a प्लस b a को भ्यालु 2 b को भ्यालु 1 c को भ्यालु माइनस 2 र d को भ्यालु 1 ओके ठिकै छ सबै ठिकै छ सो इन्टिग्रेसन अफ dx अपन x माइनस 1 होल स्क्वायर और I is equal to 2 of log of mod of x minus 1 upon x इसको integration so minus 2 log of mod of x minus 1 minus 1 upon x minus 1 इसको integration और I is equal to 2 log of log यो 2 दुईटा कमन 2 आउँछ सो 2 बाहिर निस्क्यो सो कति हुने रहेछ 2 यो बाइ यो सो माइनस log x minus log x minus so log a by b so x upon x minus 1 त्यसै बुझिहाल्यो हैन त्यहाँबाट यो सिम्प्लिफाई गर्दा कति हुन्छ माइनस कमन निकाल्यो सो 1 upon x plus 1 upon x minus 1 so or I is equal to 2 of log of mod of x minus 1 so minus I कति हुन्छ x minus 1 x minus 1 plus x so 2x minus 1 so त्यसलाई कमन निकाल्दा कति हुन्छ 1 minus 2x whole thing divided by x of x minus 1 plus c so where c is the constant of integration यहाँ माइनस कमन निकाल्दिएको नि ल so this is how we do so complicated हुँदै रहेछ जो के लेख्छु सरी के is the constant of integration so this is how we do systematically यस्तो so तीनटा आयो भने तीनटा भेरिएबल आयो भने a b c र d चारटा चीज आयो भने चाहिँ के गर्ने रहेछ त्यस्तो खालको इक्वेटिङ the coefficients so बुझ्नुभयो equating the coefficient भन्ने प्रोसेस गर्छु so different छ त्यही कारण प्लिज pause the video and note it down so important छ यो चीजहरु पुरा आउँछ इक्वेटिङ गर्ने खालको so प्लिज यो चीज याद गर्नुस् so भयो होला तपाईहरुले है म अब रब गरिदिन्छु अब so interesting रहेछ नि है यो पार्शियल फ्र्याक्सन्सहरुको so मजेदार लाग्छ मलाई यस्तो खालके जुन चाहिँ अलिकति कम्प्लिकेटेडहरु हुन्छ सो अब यहाँ अलिकति अब अर्को छ डिफरेन्ट छ यो पनि सो यो देखाइन्छु म तपाईहरुलाई सो x dx upon x minus 1 x square plus 4 so x dx upon x minus 1 x square plus 4 okay सो यस्तो खालके फेरि अर्कै छ यसको प्रोसेस फेरि यसमा फेरि अर्कै छ नि किन छ अघिसम्म दुईटा लिनियर हुँदै थियो या त एउटामा स्क्वायर अर्कोमा स्क्वायर अब चाहिँ के छ एउटा लिनियर छ एउटा क्वाड्रेटिक छ हैन x square plus 4 इज क्वाड्रेटिक विथ द भ्यालु अफ x आर इमेजिनरी हैन एउटा इमेजिनरी आउँछ सो यहाँनिर x minus 1 के छ एउटा लिनियर छ एउटा के छ क्वाड्रेटिक छ सो यस्तोलाई चाहिँ कसरी गर्छु भन्दा त्यसको फेरि प्रोसेस अर्कै छ सो प्लिज याद गरिराख्नुस् यो चीजहरु सो x upon x minus 1 x square plus 4 is equal to so a upon x minus 1 so plus b upon bx plus c not b plus bx plus c यो दुईटा सेम हुन्छ हैन यस्तोको लागि चाहिँ सो प्लिज याद गर्नुस् यो कुरा प्लिज दुईटा चीज एउटा लिनियर र एउटा क्वाड्रेटिक छ जस्तो गर्छु चाहे माथि क्वाड्रेटिक होस् कि जेसो के होस् अगर तल लिनियर र क्वाड्रेटिक छ भने हो bx plus c सो अब त्यही हो एलसीएम लिनुस् और ix is equal to a upon x square plus 4 भइहाल्छ so plus b of x minus 1 भइहाल्यो plus c of x minus 1 भइहाल्यो खाली एलसीएम मात्रै लेख ल तलको काटी पनि दिए दिमागले गर्नुस् त्यो चीजहरु त so x square plus 4 plus b of x minus 1 plus c of x minus 1 so भइहाल्यो है so let x is equal to 1 यो दुईटा माइनस भइहाल्छ नि त हैन त्यही कारणले let x is equal to 1 then यहाँ हेर्नुस् त यो पनि 0 भयो यो पनि 0 भयो सो कति हुने रहेछ 1 square plus 4 is what 5 so 1 square plus 4 is what 5 so then a is equal to 1 upon 5 किनकि यसको भ्यालु कति छ 1 छ so 1 upon 5 हुन्छ हुँदैन सो भइहाल्यो अब के छ कुनै ठाउँमा 0 हुन्छ जस्तै 0 हाल्यो भने यो 0 हुन्छ यो हुँदैन सो दुईटा चीज अनेकको आयो सो के गर्छु भन्दाखेरि चाहिँ अघिकै प्रोसेस अगर 0 हुँदैन कुनै पनि त्यो पछि कुनै पनि थप भयो त्यो पछि के गर्नुहुन्छ इक्वेटिङ सो के गर्छु नाउ since x is equal to कति छ ax square plus 4a मल्टिप्लाई गरिदिनुस् सो प्लस bx square minus bx square minus bx plus cx minus c अब त्यही हो x अब दुईटा भेरिएबल छ x square र x दुईटा चीज सँगै लेख्नुस् और x is equal to a plus b x square त्यहाँबाट अर्को के छ त्यहाँबाट प्लस c minus bx c minus bx plus
4a minus c त्यहाँ दुईटा कन्स्टेन्ट हो अब इक्वेटिङ द कोएफिसिएन्ट्स अफ x square and x we get कोएफिसिएन्ट भनेको भनिहाल्यो x को अगाडि र x square को अगाडि अब यहाँ x square को अगाडि कति छ a plus b सो a plus b इज इक्वल टु यहाँ x square को चीज छ यहाँ छैन त्यही कारणले 0 भयो और b इज इक्वल टु माइनस a सो माइनस अफ 1/2 हो कि हैन माइनस a भनेको कति हो a को भ्यालु कति राख्छ हाफ 1/5 सरी सो माइनस 1/5 त्यसैले x को a को कोएफिसिएन्टलाई इक्वेट गर्दा कति हुन्छ सिमिलरली c minus b is equal to 0 हुन्छ होइन अब चाहिँ के छ x को अगाडि x को कोएफिसिएन्टलाई इक्वेट गर्छु भन्दैछु सो x को कोएफिसिएन्ट कति छ यहाँ c minus b यहाँ त चाहिँ कति छ x को अगाडि कति छ 1 त्यही कारण c minus b is equal to 1 और c is equal to अब त c को भ्यालु चाहिन्छ मलाई सो 1 plus b सो b को भ्यालु कति छ सरी b को भ्यालु कति छ 1/5 सो इज इक्वल टु 4/5 सो c को भ्यालु कति रहेछ 4/5 सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो a को भ्यालु कति रहेछ a को भ्यालु तीनटा चीज म यो रफ नहोस् भनेर वेटर नपुले कि सो a को भ्यालु कति रहेछ 1/5 b को भ्यालु -1/5 र c को भ्यालु 4/5 यो आयो है b को भ्यालु -1 ओके भयो सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन पुटिङ द भ्यालुज अफ a b and c इन इक्वेसन 1 हो यो त 1 हो हाम्रो है लेख्नु मात्रै बिर्सिँदो रहेछ म 1 भनेर सो इक्वेसन 1 सो पुटिङ द भ्यालुज अफ a b and 1 इन 1 वी गेट के पाउँछु therefore I is equal to integration of so के हुन्छ सिधै छुटाइन्छु म so 1/5 dx upon x minus 1 so please त्यहाँ भ्यालु हालेर गर्नुस् मैले छिटो गर्नुको निम्ति गर्दैछु so plus b को भ्यालु कति छ -1/5 so integration of x dx whole thing divided by x square plus 4 excuse me so plus c को भ्यालु कति छ 4/5 integration of dx upon c को भ्यालु 4/5 so integration of dx upon x square plus 4 यसको भ्यालु हालेको मात्रै है यसको भ्यालु यो हालेको त्यसपछि dx है छ नि फेरि dx हरु कताबाट आयो भन्नु हैन और I is equal to 1/5 हैन यसलाई चीज देखाइदिहाल्छु म तपाईहरुलाई so x minus 1 -1/10 into 2x अब यो चीजहरु दिमागमै आएको हुनुपर्छ है किन गरेको र कसो गरेको भने अगर मेथड अफ सब्स्टिट्युसन र त्यो डेफिनेट इन्टिग्रलहरु इम्पोर्टेन्ट इन्टिग्रेसनल पार्ट्सहरु दिमागमा छैन भने चाहिँ सारो पर्छ नि गर्नु त्यो चाहिँ यस्तो चीजहरु के बुझ्दैन अब आउने त झन् बुझ्दैन सो त्यही कारण त्यो चीज आउने र यो चीजहरु बुझ्नु हो भने पहिलाको चीजहरु बढी पक्का बनाउनुहोस् बेस पक्का घर पक्का सो और I is equal to यहाँ यसको डिफरेन्ट माथि आउँदैछ नि त त्यही कारण कति आउँदैछ यसको डिफरेन्ट 2x आउँदै थियो त्यही कारणले माथिको 2x बनाउनलाई कतिले गर्नु पर्यो यहाँ तलले मल्टिप्लाई 2 ले त्यही कारण 2 गट क्यान्सल जस्तो त्यस्तै बनाउनु पर्छ सो 1/5 integration of so कति हुन्छ dx upon x minus 1 so यहाँ म डिफरेन्शियल चलाउँछु अगर तपाईहरु बुझ्नु भएन भने so x square plus 4 whole thing divided by x square plus 4 my plus 4/x integration of dx upon x square plus 2 square so standard integral गइहाल्यो so or I is equal to 1/5 log of mod of x minus 1 minus 1/10 log of mod of x square plus 4 plus 1/2 so 2/5 so 1/, यसको कति हुन्छ इन्टिग्रेसन हुन्छ 1/a tan inverse x by a so 2 ले यो 2 टाइम्स गइहाल्यो 2 टाइम्स गइहाल्यो so tan inverse x upon a plus k where k is the constant of integration why k because मैले c भन्ने चीज वर्ड अघि चलाइसके लेटर अघि चलाइसके so please pause the video and note it down so भयो यसरी गर्छ अब इन्टिग्रेसन so पार्शियल फ्र्याक्सन्स पनि सक्यो अब माने अब लङ आन्सर टाइपको एक दुईवटा क्वेशन्सहरु छ सो अलिकति समय उब्रेको कारणले गर्दाखेरि म लङ आन्सर टाइपको एक दुईवटा क्वेशनहरु देखाइदिन्छु जुन एनसीईआरटी को पुरा इम्पोर्टेन्ट हो सो प्लिज यो पार्शियल फ्र्याक्सन हो सर्ट आन्सर टाइपको जुन चाहिँ पार्शियल फ्र्याक्सन छ योहरु चीजहरु मज्जाले हेर्नुस् आज भोलि त्यहाँबाट म अर्को त्यो यसको कन्टिन्युएसन जुन चाहिँ लङ आन्सर टाइपको अलिकति कम्प्लिकेटेड तर यो चीजहरु बुझेपछि त्यो बुझिहाल्छ सो यो चीज पक्का बनाउनुस् त्यो बुझिहाल्नु सो प्लिज भयो होला है पज गरेर गर्नुभयो होला सो म रक गरिदिन्छु अब सो अब यो सर्ट आन्सर टाइपको पनि सक्यो म लङ आन्सर टाइपको देखाउने छु म तपाईहरुलाई सो दुईटा इन्ट्रेस्टिङ क्वेशन छ म त्यो देखाइदिहाल्छु समय पाएको बेलामा सो सर्ट लङ आन्सर टाइप क्वेशन सो नम्बर 1 इन्टिग्रेसन अफ sin x dx होल थिङ डिवाइडेड बाइ sin x plus cos x सो सेम दुईटा छ तीनटा चीज छ म देखाइदिन्छु तपाईहरुलाई सो यो इन्ट्रेस्टिङ छ यो सम ल यो सम पुरा इन्ट्रेस्टिङ छ यसलाई तरिका गर्ने दुईटा छ म पहिला सजिलो तरिका देखाउँछु तपाईलाई लजिक अलिक चतुर भएर सो कसरी गर्ने छु म यो हेर्नुस् ल sin x plus cos x
माथिको र तलको सेम बनाउनुपर्छ भन्ने थाहा छ तपाईँलाई। सो के गर्छु म प्लस नो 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 सो माइनस कस एक्स माइनस साइन एक्स गरिदिन्छु हेर्नुहोस् त। सो माइनस कस एक्स जुन चाहिँ हालेँ मैले त्यो र यो क्यान्सल भइहाल्छ। सो माइनस इन्टु माइनस के हुन्छ प्लस। सो साइन एक्स प्लस साइन एक्स कति भयो 2 साइन एक्स 2। अब यहाँ 2 ल्याउनुको लागि चाहिँ केले गर्नु पर्यो डिभाइड 2 ले गरिदिनु पर्यो। यो डिभाइड गरेर कति हुन्छ हेर्नुहोस् त 2 साइन एक्स सबैको आउँदैन। सो 2 ले 2 क्यान्सल भयो जस्तो बसेको बस्दैन। सो त्यस्तै गरेको मात्रै हो। सो साइन एक्स प्लस कस एक्स डिएक्स अब छुट्याइदिनुहोस्। सो कति हुन्छ और आई इज इक्वल टु हाफ इंटीग्रेशन अफ dx यो र यो क्यान्सल भइहाल्यो माइनस इंटीग्रेशन अफ cos अफ x माइनस sin अफ x होल थिङ डिवाइडेड बाई sin अफ x प्लस cos अफ x dx। झन्डै झन्डै मिल्यो क्या अनुहार झन्डै झन्डैले तर मिल्नु चाहिँ मिलेको छैन। किन मिलेको छैन sin x को डिफरेन्सियल कति हो डिवाइड dx अफ sin x इज व्हाट cos x डिवाइड dx अफ ओ नो मिलिरहेको रहेछ सरी डिवाइड dx अफ नो कसरी डिवाइड dx अफ sin x cos x ए हो मिलिरहेको रहेछ। Divide dx of sin x is what cos of x. Divide dx of cos of x is what minus sin x. So I राखेको छ। So or I is equal to 1/2 integration of dx minus integration of d of sin of x plus cos of x whole thing divided by sin of x plus cos of x। भयो कि भएन हेर्नुहोस् न त यसको माथि अलरेडी आइरहेको छ हैन। डिवाइड dx of sin x is what cos of x. Divide dx of cos of x is what minus sin of x. So आइरहेको छ। सो यसको कति म कति लेख्न सक्छु और आई इज इक्वल टु हाफ एक्स माइनस लग अफ मोड अफ साइन एक्स प्लस कस एक्स सेम सेम प्लस सी डिफरेन्शियल चलाएँ। सो सी इज द कन्सेप्ट अफ इंटीग्रेशन। बुझ्नुभयो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। सो यो सजिलो तरिका हो अलिकति चतुर खालके हैन यस्तो खालके सोच्नु। अब यो अर्को पनि देखाउँछु म तपाईहरुलाई। यो एनसीईआरटी को रहेछ क्वेशन त्यहाँ देखाइदिहालेँ। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। भयो म ड्रप गरिदिन्दैछु। अब अर्को खालके छ यहाँनिर cos x छ। अब यहाँनिर cos x रहेछ cos x। सो cos x लाई म कसरी लेख्न सक्छु cos x प्लस sin x त्यसरी। अब यहाँ त माइनस लेख्नै पर्छ किन sin x माइनस cos x होल डिवाइडेड बाई हेर्नुहोस् त माइनस माइनस यो क्यान्सल भइहाल्छ। माइनस माइनस कति भयो प्लस 2 cos x हुन्छ त्यही क्यान्सल गर्नलाई यो। सो सेम प्रोसेस हो। और आई इज इक्वल टु हाफ अफ इंटीग्रेशन अफ dx यो र यो क्यान्सल भइहाल्यो माइनस इंटीग्रेशन अफ sin x माइनस cos अफ x होल थिङ डिवाइडेड बाई sin अफ x प्लस cos अफ x dx। अब चाहिँ उल्टा भइरहेको छ। डिवाइड dx अफ sin x कति हुनु पर्थ्यो प्लस cos x हुनु पर्थ्यो माइनस यहाँ आउनु पर्ने यहाँ आइरहेको छ। सो के गर्छु म माइनस कमन निकालिदिन्छु सिम्पल। और आई इज इक्वल टु हाफ इंटीग्रेशन अफ dx प्लस के माइनस कमन निकाल्दा प्लस भइहाल्यो। सो इंटीग्रेशन अफ cos x minus sin x whole thing divided by sin x plus cos of x dx or I is equal to half of integration of x plus integration of log of a so d of sin x plus cos of x whole thing divided by sin x plus cos of x किनकि यसलाई डिफरेन्शियल गरेर कति हुन्छ डिवाइड x of sin x is what cos of x divided x of cos of x is what minus sin x त्यसैले x को टुक्रा गर्दा dx हो सेम आइहाल्यो। सो कति हुने रहेछ और I is equal to 1/2 integration of x plus log of mod of sin x plus cos x plus c where c is the constant of integration. So this is how we do। यस्तो खालको क्वेशन कसरी गर्नुहुन्छ बुझ्नुहोस् पुरा इम्पोर्टेन्ट क्वेशन है यो। sin x पनि यस्तो खालको यो पुरा इम्पोर्टेन्ट हो। पुरा मैले बोर्ड एक्जाम्समा पनि दिएको छु प्लस कम्प्युटर एक्जाममा पनि दिएको छु। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। अब यसलाई अगर यस्तो खालको बुद्धि आएन भने चतुराई बुद्धि आएन भने चाहिँ त्यही हो खट्नुपर्छ। अब त्यही हो क्लेभर छैन भने त अब गधा जस्तो खट्नु पर्यो। सो कसरी खट्नु छ अब त्यो देखाउनेछु म तपाईलाई। सो नम्बर 7 यसको लङ आन्सर टाइपको नम्बर 7 अरू त गर्दै आएकै खालकेहरू छ त्यही कारण तपाईहरुले गर्न सक्नुहुनेछ। जुनै पनिमा प्रब्लम हुन्छ मैले भनिहालेँ चाहे कुनै पनि बोर्डको या कुनै पनि कम्पिटिटिभ एक्जामको हो मलाई कन्सल्ट गर्न सक्नुहुनेछ। सो इंटीग्रेशन अफ cos x plus 2 sin x whole thing divided by 3 cos x plus 4 sin x dx। So let I is equal to you। So let I is equal to integration of cos x plus 2 sin x upon 3 cos x plus 4 sin x dx। So let अब यसको के छ तरिका भन्दा चाहिँ let न्यूमरेटर याद गरिराख्नुहोस् है ल न्यूमरेटर इज इक्वल टु l into denominator plus m into d by dx of डिनोमिनेटर। फर्मुला यस्तो छ
यही प्रोसेसले भर्खरको जुन चाहिँ गरेको थियो नि sin x र cos x त्यो कन्सेप्टबारे गर्न सक्नुहुन्छ। अब यो चाहिँ लामो प्रोसेस हो गदावाले, त्यही कारणले चाहिँ म यो गर्दिनँ ज्यादा जस्तो, त्यही चङ्खेवाले गर्छु। तर यस्तोको निम्ति चाहिँ गदावाले गर्नुपर्छ। कतिमा कोही बेला गदा पनि हुनुपर्छ, कोही बेला बाघ पनि हुनुपर्छ। यसमा चाहिँ बाघ भएर भएन, चलाकी देखाउनको लागि है, यसमा चलाकी हुँदैन, यसमा त्यही हो लङ प्रोसेसै गर्नुपर्छ। न्युमेरेटर कति छ, cos of x plus 2 sin of x is equal to L into denominator. So denominator कति छ, 3 cos of x plus 4 sin of x plus m into denominator. So denominator कति छ, 3 cos of x. So d by dx of denominator. So d by dx of denominator what? Minus 3 sin x. So divided cos x minus sin x. So plus 4 cos x. 4 sin x over the cos x. So please यो याद गरेर राख्नुस् ल, यस्तोको लागि चाहिँ यो गर्नुपर्छ। सो यो डिफ्रेन्ट खालको हो अझै 2 sin x। सो यही हो स्पेशल फर्म, यो स्पेशल फर्ममै आउँछ। सो कति हुन्छ, 3l cos of x plus 4l sin of x minus 3m sin of x plus 4m cos of x। अब सँगै सँगै लेख्नुहोस्। सो कति हुने रहेछ, एउटा एउटा चिजलाई लेख्नुहोस्। सो 4l minus 3m sin of x, त्यसैले 4m plus 3l cos of x, खाली सिम्प्लिफाई गरेर लेखेको मात्रै हो है। अब इक्वेटिङ द कोएफिसिएन्ट्स अफ sin x and cos of x। सो सेम इक्वेटिङ द कोएफिसिएन्ट्स, इक्वेटिङ द कोएफिसिएन्ट्स अफ sin x and cos of x we get। सो दुईजनाको कोएफिसिएन्टलाई गर्छु। सो sin x को अगाडि कति छ हेर्नुस् त, 2। सो 4l minus 3m is equal to 2। त्यसैले cos x को अगाडि कति छ, 1। यहाँ 1 छ कि छैन। सो 4m plus 3l is equal to 1। सो कति हुने रहेछ, ओ नो नो नो, सो डिफ्रेन्ट भयो। सो यसलाई म 3l लेख्छु। सो 3l plus 4m। सो बुझिहाल्नु किन गरेँ हैन, एउटै अनर बनाउनको लागि। 3l plus 4m को भ्यालु कति छ, 1। सो कतिले, 3 ले, यता कतिले, 4 ले। सो 3 4 3 is 12l minus 3 3 is 9m is equal to 3 2 is 6 4 3 is 12l plus 4 4 is 16m is equal to 4. So minus minus minus. So is equal to 2 upon minus 25m, or m is equal to minus 2 by 25. So m को value minus 2 upon 25. So therefore 4l minus minus into minus को देगा plus, so plus 6 by 25 is equal to, it is 6 is equal to 2, or 4l is equal to 2 minus 6 upon 25, which is equal to 50 minus 6, so what is 44 upon 25, or l is equal to 11 upon 25. 4 4 is 411. So l को value इति आयो, m को value इति आयो. So please pause the video and note it down. म माथि को रफ गर्न आँटेको छु ल. So भयो भयो हैन. So हामी माथि के मानेको थियो, यसलाई इक्वेसन 1 मानिराख्नुस् यसलाई. So अब यहाँ putting the values of l and in equation 1 we get, therefore cos of x plus 2 sin of x is equal to l को भ्यालु कति आइराख्छ, 11 upon 25 sin 3 cos of x plus 4 sin of x minus 2 upon 25 minus 3 sin x plus 4 cos x. So 11 upon 25 minus 2 upon 25. Okay. So भनेपछि यो जुन चाहिँ न्युमरेटर को भ्यालु छ त्यसको बदली कति लेख्नु पर्ने सक्ने रहेछु. सो इंटीग्रेशन अफ, सो cos x plus 2 sin x भनेको कति हो, 11 upon 25 3 cos of x plus 4 sin of x minus 2 upon 25, so minus 3 sin of x plus 4 cos of x whole thing divided by e. यसको भ्यालु लेखेको है e, यसलाई त यो मानेको थियो हैन, यो फर्मुला जुन चाहिँ छ. सो यसको बदली यो लेखेको मात्रै हो, बुझ्नुभयो. So whole thing divided by 3 cos of x plus 4 sin of x dx. अब यो दुईटा छुट्याइदिनु. सो कति हुन्छ, और I is equal to 11 by 25 integration of यो र यो क्यान्सल भयो, सो dx मात्रै बाँच्छ. सो minus 2 upon 25 integration of d of यो भनेको के, यसको डिफरेन्शियल हो कि हैन. सो d of 3 cos x plus 4 sin x, त्यही आउँछ कि आउँदैन, यही आउँछ कि आउँदैन, minus 2 by 25 त बाहिर निस्किहाल्यो कन्स्टेन्ट भयो. सो minus 3 sin x plus 4 cos x, so d by dx of 3 cos x divided by 4 sin x dx. So or I is equal to x 11 upon 25 x, so 11 upon 25 x minus 2 upon 25 log of mod of 3 cos of x plus 4 sin of x plus c, where c is the constant of integration. So this is how we do.
सो अलिकति कम्प्लिकेटेड छ तर अब त्यही हो, फर्मुला याद गर्नुहोस् भइहाल्यो है। प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। सो भयो होला है, आजको निम्ति यति नै। सो भोलि जुन चाहिँ लङ आन्सर टाइपको हो, लङ आन्सर टाइपको यो इन्टिग्रल्स अफ सम स्पेसल फङ्क्सको त्यो लङ आन्सर टाइपपट्टि म लागिहाल्नेछु भोलि। सो सकिहाल्छ भोलि। सो आजको निम्ति यति नै। सो पढ्दै गर्नुहोस्, स्टे सेफ, स्टे होम। सो आजको निम्ति यति नै, धन्यवाद।